हजुरले चाहिँ के रोप्नु भएको पनि सनीले चाहिँ के रोप्नु भएको ए त्यो यो सिमाना यो गरिदिनु भएको होला हजुर Hey guys, welcome to my YouTube channel. It's me, Tamangko Chori. So guys, आज चाहिँ म आमासँग बारीमा आएको छु हल्का काम गर्न लागि है आमाले अदुवा रोप्ने अरे कि त्यो भएर हल्का खनिदिनु अरे आमाले सक्दैन सो मैले खनिदिन्छु हो त्यहाँदेखि आमाले चाहिँ रोप्नुहुन्छ हो र मैले बारीमा अरू पनि चिजहरू रोपेको छु अस्तिदेखि नै के रोपेको छु त्यो पनि देखाउँछु सो गाइज किप वाचिङ सो गाइज मैले चाहिँ अलरेडी यो खनिसकेको छु यो खन्नु त निकै साह्रो पर्दो रहेछ किनभने माटो पुरा चाम्रो रहेछ हो अब चाहिँ फेरि सानो काँटाले चाहिँ हल्का फेरि चसाउनु पर्छ अरे हो अब चसाउनु भने चाहिँ के भने मलाई पनि थाहा छैन कि फेरि वापस खन्नु पर्छ अरे अलिअलि हो त्यो चाहिँ अब सानो काँटाले गर्दैछु हेर्नुहोस् है So guys, I'm tired. It's like my first time city body khaneko. कमसेकम एक्सपिरियन्स भयो अघि तपाईँले पनि खनेको छ भने भन्नुहोस् है कस्तो खालको चाहिँ फिल हुँदो रहेछ आई एम टु टायर्ड ओ माई गड गाइस यो चाहिँ इस्कुस रोपेको छु है अस्ति हुनु त मैले रोपेको होइन यो चाहिँ आमाले रोप्नु भएको है इस्कुसको निकै ठुलो भइसकेको छ हो अन्त मैले चाहिँ यहाँ रोपेको छु बिँ रोपेको छु हो बिँको झ्याङ चाहिँ यस्तो हुँदैछ इस हो अन्त यो तनियाबाट रोपेको लाइफमा पहिलाबाट रोपेको यो सबै मैले चाहिँ यहाँनिर चाहिँ के भन्छ यसलाई काँक्रा काँक्रा पनि रोपेको छु हो अन्त खोर्सानीको झ्याङ पनि छ त्यति चाहिँ हामीले रोपेको छु अब खन्नु सक्दैन बारी यहाँ गाइस हाम्रो चाहिँ यहाँ घरबाट चाहिँ यस्तो खालको भ्यू देख्छ हो यो कमनको यिनीहरू अस्ति भएको खन्नु भएको उनीहरूले अन्त यस्तो देखाइदिन्छु है आज त एकदम दिन धुम्मा छ हो घाम पनि छैन तर काम गर्नु चाहिँ मजा आइरहेको छ नभए त बारी खन्नु सक्दिनँ थिएँ नि यहाँनिर हेर्नुहोस् यस्तो देखिन्छ मैले बारी खनेको चाहिँ यो यति मात्रै अदुवा रोप्ने अरे क्या आमाले अनि यति मात्रै खन्नुपर्छ अब यो मैले अलरेडी अघि खनिसकेको छु आधा फेरि खन्दैछु हो अन्त त्यहाँदेखि चाहिँ आमाले मल लगाएर चाहिँ यस्तो ड्याङ जस्तो उठाउँछ अरे हो अल्कोबाट बनाउँछ अरे त्यहाँदेखि चाहिँ आमाले उयो रोप्नुहुन्छ अदुवा हेर्नुहोस् फर्सीको झ्याङ फर्सी पनि रोपेको छ है बाई द वे हेरिहाल्नुहोस् लास्टमा चाहिँ आमाले नै इन्डिङ गर्ने भयो मेलो टेढा राख्नु हुँदैन सिधा बनाउनु पर्छ अरे नि त आमाले एउटै हातले कसरी उठाउँछ मेलो टेढा छोड्यो भने चाहिँ उहिलेको बाजे बोजूले भन्थे अरे के अरे छोराछोरीको मुख काटेको जन्मिन्छ भनेर भन्थे अरे कि त्यो भएर चाहिँ आमाले सिधा बनाइदिनु भएको इस म त जान्दिनँ नि त्यस्तो त चेल्लासित बारी लाइफमा फर्स्ट टाइमै खनेको एक्सपिरियन्सै भयो तर दुईपल्ट खन्यो पहिला ठुलो काँटाले त्यहाँदेखि चाहिँ सानो काँटाले गाइस मैले चाहिँ यहाँनिर के अरे इस्कुसलाई पनि पानी हालेँ यो काँक्रालाई सबैमा पानी हालिदिएको छु आज चाहिँ लास्टमा चाहिँ आमाले नै बनायो यस्तो त म पनि बनाउनु जान्दिनँ नि त दुईवटा जस्तो उठाउनु पर्दो रहेछ यसलाई चाहिँ ड्याङ उठाएको कि उठाएको म जस्तो के भन्दो रहेछ आमाले भन्नुहुँदो रहेछ अब चाहिँ मल लगाउँछ पुरा किरा परेछ त अन्त जान्छ त्योहरू अघि नै पन्जा लगाएर आउनु भने
अलिकति उतापट्टिको लागि मात्रै चाहिँ छ कोल्टे पारेर खाना कागज मक्किसकेछ अँ भयो भयो त्यो बोराको मल यहाँ खनाउँ ल त्यो पनि पोल्ने मारिदिनुपर्छ यहीँ त हो है यसमा खनाउनु मल पलङ उठाएर चाहिँ यसरी मल लगाएर चाहिँ चसाउनु पर्दो रहेछ अन्त फेरि आमामा बहुत झमेला रहेछ त्यो चाहिँ अहिले चाहिँ आमाले अदुवा रोप्छ अरे तब चाहिँ म खाना पकाउन जान्छु यहाँ चाहिँ अब हाम्रो आमाले चाहिँ कसिङ्गारहरू त्यो पेपरहरू जम्मा गर्दै राखेको छ यसरी अनि यहाँ चलाउनुहुन्छ बारीमा एउटा पनि घर वरिपरि फ्याँक्नु दिँदैन सबै जम्मा गर्दै यसरी चाहिँ जलाउनुहुन्छ है ल यो पनि गोजिम लगा अहिले काचा कचो गर्नुपर्छ यो लुगा जान्छ अन्त फोन पनि मात्रै अब यही हातले गर्नुपर्छ नि त हिसाब आमाले चाहिँ अब यो के भन्छ अदुवा काट्नुहुन्छ गाडी रोप्नुहुन्छ सो रोप्दै गरेको पनि देखाइदिन्छु गर्दैन सो गाइस बारी खनेर आएर चाहिँ पुरा भोक लाग्यो के अनि त्यही भएर म केरा खाँदैछु सेरि सुत्तो डुन्जे भोक लागेको अन्त अम्बो हो हात खुट्टा पनि दुख्यो हो खास केरा चाहिँ मलाई मन पर्दैन हो तर भोक लाग्यो त सो गाइस आमाले चाहिँ अदुवा राखिसक्नु भयो यसरी राख्नु पर्दो रहेछ अब राखेर चाहिँ यतिकै पुर्नुपर्छ नि हौ काँटाले त्यसरी रोप्नु पर्दो रहेछ अदुवा त ठुल्ठुलो पिस भएन त्यो अदुवा रोपाइ र पनि त खाने चाहिँ कति राखिसक्यो नि एक गरा चाहिँ भइसक्यो अब एक गरा पनि एक ड्याङ एक गडा पो भनेको टाइस आफ्नो रोपेको छ भने चाहिँ अब जति बेर खानु मन लाग्छ त्यति बेर नै खानु खान्छ कति सजिलो भयो घरमाथि आउँदै पोट्याउँदै लाँदै धुवा हेरिहाल्नुहोस् यहाँनिर फेरि सो गाइस अदुवा रोप्नेको बाद चाहिँ यसरी झ्यासले छोप्नु पर्दो रहेछ हो किन झ्यासले छोपेको भन्दा चाहिँ के अरे कुखुराले खोर्सिँदैन अरे हुनु पनि ठिकै हो वरिपरि कुखुराहरू पुरा छ कि नि यहीँ आउँछ हो त्यही भएर आमाले चाहिँ यसरी छोप्नु भएछ सो फाइनली हाम्रो यो काम पनि डन भयो हो यस आजको हाम्रो काम चाहिँ खत्तम भइहाल्यो होइन देखिहाल्नु भयो आमाले सबै रोपिसक्नु पनि भयो र आमाले हात खुट्टा धुइजानु भएको छ सो आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु थ्याङ्क यू फर वाचिङ एन्ड सी यु इन द नेक्स्ट ब्लग एन्ड डु नट फर्गेट लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट Okay, thank you. Bye-bye.